प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवलदेखि पाल्पाको 3औं बसन्तपुर जोड्ने लुम्बिनी केबल कार परियोजनाको शिलान्यास गर्नुभएको छ। केबल कारको स्टेसन रहने बुटवलको गोलपार्क बमघाटमा प्रधानमन्त्रीले परियोजनाको शिलान्यास गर्नुभएको हो। 3 किलोमिटर लामो केबल कारको यात्रापछि पुगिने पाल्पाको बसन्तपुर डाँडामा सुविधा सम्पन्न होटेल, मनोरञ्जन पार्क तथा मन्दिर सहितका संरचनाहरू निर्माण हुनेछन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले आयोजना अगाडि बढाउन सरकारको तर्फबाट पूर्ण सहयोग हुने बताउनुभयो। कोभिडले देशको पर्यटन क्षेत्रलाई पुगेको धक्कालाई समेत यस परियोजनाले सहयोग पुर्याओस् भन्ने आफ्नो शुभकामना रहेको उहाँले बताउनुभयो। समयमै यसलाई बाटो क्लियर गरिनेछ र तपाईहरुले काम अगाडि बढाउन सक्नुहुन्छ। निर्माणका काममा ढिलो गर्दैन। विकास निर्माणका कामलाई हामी तीव्रताका साथ अगाडि बढाउन चाहन्छौं र बढाउँछौं। देश हरेक क्षेत्रमा अगाडि बढिरहेको छ र सबभन्दा कोभिड-19 को कारणले धक्का परेको क्षेत्र पर्यटन क्षेत्र हो। आज हामीले सुरु गरेको शिलान्यास गरेको काम पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित छ। अवश्य नै पर्यटन क्षेत्रमा यस ठाउँको पर्यटन क्षेत्र र राष्ट्रिय पर्यटनको विकासको सन्दर्भमा यस आयोजनाले उल्लेखनीय योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा लुम्बिनी केबल कार प्रालिका अध्यक्ष तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले बुटवल बसन्तपुर क्षेत्रलाई नेपालको एक ऐतिहासिक तथा पर्यटकीय संगम स्थल सहितको गन्तव्यका रूपमा विकास गर्ने प्रयत्न स्वरूप आयोजना सुरु गरेको बताउनुभयो। हामीले यो क्षेत्रलाई नेपालको एक ऐतिहासिक तथा पर्यटकीय संगम स्थल सहितको गन्तव्यका रूपमा विकास गर्ने प्रयत्नमा चाहिँ छौं। संरचना निर्माण एवं विकासका कामहरू लगभग ठप्प भएको चाहिँ अवस्था चाहिँ थियो। हामीले चन्द्रगिरी डाँडामा केबल कारका टावरहरू ठडाइरहँदा 2072 सालको विनाशकारी भूकम्पको त्रासले देशवासीका मन मस्तिष्कहरू भने हल्लाइरहेको चाहिँ अवस्था चाहिँ थियो। यो विपत्तिले देशको अर्थतन्त्र शिथिल परेका बेला मुलुकको समग्र निजी क्षेत्रको मनोबल गिर्नु पनि स्वाभाविकै थियो। विपदको त्यो समयमा पनि हामीले आफ्नो मनोबल अझै दृढ र उच्च बनाउँदै वास्तवमा त्यो आयोजना समयमा नै चाहिँ सम्पन्न चाहिँ गरेका चाहिँ थियौं। विषम परिस्थितिमा पनि तोकिएकै समयमा आयोजनाको निर्माण सक्नुले आम निजी क्षेत्रमा नयाँ आशा र उमङ्गको चाहिँ सञ्चार भएको चाहिँ थियो। सम्माननीय प्रधानमन्त्री, मैले आज यो सन्दर्भ यहाँ किन राख्दैछु भने हामी आज पनि त्यो भूकम्प जस्तै अकल्पनीय कोभिडको महामारीबाट चाहिँ गुज्रिरहेको चाहिँ छौं। यही कारण नेपाल भ्रमण वर्ष 2020 आयोजना गर्न नपाउँदा सरकार र निजी क्षेत्रले त्यसमा गरेको चाहिँ अरबौं लगानी चाहिँ खेर गएको चाहिँ छ। देशका धेरै क्षेत्र अझ बढी पर्यटन क्षेत्र लगायत सम्पूर्ण व्यावसायिक क्षेत्रहरू थला परेको अवस्था चाहिँ छ। तर अब भने कालो बादल भित्रै चाँदीको घेरा खोज्नु पर्ने बेला चाहिँ आएको छ। अँध्यारो रातपछि सूर्योदय सुनिश्चित भए जस्तै महामारीको त्यो त्रासदी पछिका अबका दिनहरूमा सुनौलो बनाउन हामी सबै क्षेत्र मिलेर लाग्नु पर्दछ। त्यसैले पूर्वाधार निर्माणमा जुट्ने प्रणका साथ हामी आज यो अवस्थामा आइपुगेका चाहिँ छौं। आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट शिलान्यास भएको यो आयोजना पनि हामीले तोकिएको समयमै सम्पन्न गरी सञ्चालनमा ल्याउने छौं भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। लुम्बिनी विश्वका लगभग आधा मानिसको आस्थाको धरोहर हो। त्यसैले पनि हामी नेपाली विश्वका सबै नागरिकहरू भन्दा भाग्यमानी र गौरवशाली छौं भन्ने कुरा पनि हामीले चाहिँ महसुस गरेका छौं। शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भएको यस पुण्यभूमिमा मलाई लाग्छ आध्यात्मिक, सांस्कृतिक तथा पर्यटकीय संरचनाहरू जति धेरै निर्माण गरे पनि थोरै नै चाहिँ हुन्छ।
यसकारण पनि हामीले यो क्षेत्रलाई नेपालको एक ऐतिहासिक तथा पर्यटकीय सङ्गम स्थल सहितको गन्तव्यका रूपमा विकास गर्ने प्रयत्नमा चाहिँ छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि सार्नुभएको समृद्ध नेपाल सुखी नेपालीको सदिच्छामा यो आयोजनाले पनि एउटा इँटा थप्नेछ भन्ने हामीले महसुस गरेको छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू गरौँ भन्ने हाम्रो प्रयासमा सम्माननीय प्रधानमन्त्रीज्यूको सधैँ जसो रहने प्रेरणा र सद्भावले हामीलाई अझ उत्साहित चाहिँ बनाएको चाहिँ छ। त्यसै गरी नेपाल सरकारको पर्यटन पूर्वाधार विकास सम्बन्धी नीतिलाई पनि यो आयोजनाले सघाउनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। त्यस्तै लुम्बिनी प्रदेश सरकारले हालै घोषणा गरेको बुटोललाई आर्थिक राजधानीका रूपमा विकास गर्ने नीतिमा हामी थोरै भए पनि सहयोगी बन्न सक्छौँ भन्ने हामीलाई चाहिँ लागेको चाहिँ छ। प्राकृतिक सौन्दर्यले समेत सुशोभित यस सुन्दर पुण्यभूमिको पर्यावरणीय संवेदनशीलतालाई कायमै राखी स्थानीय साझेदारको माध्यमबाट यहाँका नागरिकको जीवनस्तर उकास्ने र पर्यटनको विकास मार्फत देशको समृद्ध हासिल गर्ने क्रममा हामी लाग्नेछौँ। यो हाम्रो प्रतिबद्धता चाहिँ हो। मलाई लाग्छ यस्ता संरचनाहरू राष्ट्र एवं स्थानीय नागरिकका आफ्नै सम्पत्तिहरू हुन्। छोटै समयमा आज चन्द्रगिरी केबल कार काठमाडौँवासीको मात्र नभएर नेपाल भ्रमणमा आउने विदेशी विशिष्ट व्यक्तित्वहरूको पनि एक उत्कृष्ट पर्यटकीय गन्तव्य रहेको कुरा यहाँहरू सबैलाई अवगत नै चाहिँ छ। यसले देशको अर्थतन्त्रका साथै स्थानीयको जीवनस्तर उकास्न पनि त्यत्तिकै योगदान चाहिँ गरेको छ। आज शिलान्यास गरिएको लुम्बिनी केबल कार पनि नेपाल सरकार, लुम्बिनी प्रदेश, स्थानीय सरकारहरू सहित यहाँका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूको सामूहिक प्रयासबाट जति धेरै छिटो निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउँछौँ त्यति नै हामी सबै लाभान्वित हुन सक्छौँ भन्ने मेरो धारणा चाहिँ रहेको चाहिँ छ। बुटवल नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिइरहेको ठाउँ छ। हामीलाई संयोग यो पनि मिलेको छ कि रूपन्देही देशको अर्थव्यवस्थाको नेतृत्व गरिरहनुभएका माननीय अर्थमन्त्री श्री विष्णु पौडेलज्यूको गृह जिल्ला चाहिँ पनि हो। यस आयोजनालाई आजका दिनसम्म ल्याउनका लागि उहाँको सहयोग सद्भावको म यसै अवसरमा उच्च सम्मान प्रकट गर्न चाहिँ चाहन्छु। त्यसै गरी माननीय मुख्यमन्त्री श्री चाहन्छौँ देशमा उद्यमशीलताका कैयौँ सफल उदाहरणहरू बनुन् र तिनको प्रेरणाबाट बढीभन्दा बढी स्वदेशी र विदेशी लगानीकर्ताहरूले नेपाली माटोमै लगानी गरेर सुन फलाउन सकुन्। सम्माननीय प्रधानमन्त्रीज्यू, राज्य निजी क्षेत्र साझेदारीको उत्कृष्ट नमुना हामीले मलेसियालाई चाहिँ लिन सक्दछौँ। यदि राज्यले निजी क्षेत्रलाई सहजीकरण गरेर लगानीको वातावरण बनाउन सक्यो भने राज्यले त्यहाँबाट हुने रोजगारी सिर्जना, कर तथा राजस्व सङ्कलन तथा अन्य भौतिक पूर्वाधारको निर्माणबाट पर्याप्त फाइदा चाहिँ लिन चाहिँ सक्दछ। केही वर्ष अगाडि मलेसियाका पूर्व प्रधानमन्त्री डाक्टर महाथिर नेपाल आउनुभएको थियो र त्यसबेला मैले उहाँलाई काठमाडौँको केही स्थानमा घुमाउने अवसर पाएको चाहिँ थिएँ र त्यसबेला मैले उहाँलाई चाहिँ सोधेको चाहिँ थिएँ, प्रधानमन्त्रीज्यू छोटो समयमै मलेसियाले गरेको यो विकासको फर्मुला के होला, यसको रहस्य के होला प्रधानमन्त्रीज्यू भनेर मैले सोधेको चाहिँ थिएँ। उहाँको जवाब थियो, राज्यले निजी क्षेत्रलाई लगानीका लागि सहजीकरण मात्र चाहिँ गरिदियो भने विकास गर्न चाहिँ समय लाग्दैन र उहाँको थप भनाइ थियो राज्य बिना लगानीको चाहिँ साझेदार हो भनेर उहाँले भन्नुभएको चाहिँ थियो। हामीले त्यति बेला तिनै तहका सरकारबाट चाहे स्वदेशी लगानी होस् चाहे विदेशी लगानी चाहिँ किन नहोस् त्यो लगानीकर्ताहरूलाई तिनीहरूको लगानीलाई चाहिँ प्रोत्साहन गऱ्यौँ र त्यसैको फलस्वरूप राज्यले बिना लगानीको प्रतिफल राजस्वको रूपमा प्राप्त गर्यो, जुन बिना लगानी नै राज्यलाई प्राप्त भएको चाहिँ लाभांश हो भनेर उहाँले चाहिँ भन्नुभएको चाहिँ थियो। यो वास्तवमा चाहिँ मलेसियाको चाहिँ छोटो विकासको एउटा चाहिँ फर्मुला थियो भनेर उहाँले बताउनु भएको चाहिँ थियो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालमा पनि लगानीका लागि तीनवटै तह स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको चाहिँ तर्फबाट निजी क्षेत्रलाई सहजीकरण गरिदिने र राज्य निजी क्षेत्र साझेदारीताको नेपाल सरकारको नीतिलाई ठोस रूपमा चाहिँ व्यवहारमा उतार्ने हो भने हाम्रो देशमा पनि लगानीको वातावरण बन्न गई छोटो समयमा
विकासको राष्ट्रिय लक्ष्य प्राप्त चाहिँ हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहिँ चाहन्छु। नयाँ संविधान जारी भएसँगै मुलुक प्रादेशिक संरचना गएपछि लगानीको वातावरणमा धेरै सुधारहरू चाहिँ आएको अवस्था चाहिँ छ। तर अझै पनि सरकारका मन्त्रालय विभाग स्थानीयत गरेर कतिपय कोअर्डिनेसन चाहिँ नभएको अवस्थामा अझै निजी क्षेत्रले चाहिँ चाहे जस्तो समन्वय हुन नसकेको पनि अवस्था चाहिँ छ सम्माननीय प्रधानमन्त्री हो। त्यसले गर्दा आउने दिनमा वास्तवमा यो जुन आजको यो प्रोजेक्टको शिलान्यासले नेपालका वास्तवमा पर्यटकीय क्षेत्र जुन यस्तो सम्भावना भएका चाहिँ पर्यटक पूर्वाधारको चाहिँ विकास गर्न सकिने पर्यटन क्षेत्रहरूको लागि वास्तवमा यो आजको शिलान्यासले सम्पूर्ण एउटा निजी क्षेत्रलाई पनि उत्साहित गरेको चाहिँ अवस्था छ। सम्माननीय प्रधानमन्त्री, विकासतर्फ लम्किरहेको बुटौल उपमहानगरपालिका यहाँ एउटा विकासतर्फको अर्को उल्लेखनीय कामको प्रारम्भ भएको छ। लुम्बिनी केबल कारको शिलान्यास भएको छ। म यस अवसरमा यस आयोजनाको शीघ्र सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आयोजना समयमै सफलतापूर्वक सम्पन्न हुन सकोस्। आयोजकले मलाई सोध्नु भएको थियो, मैले आयोजकलाई सोधेको थिएँ, तपाईँ के साँच्चै 1 वर्षभित्र यसको उद्घाटन गराउन सक्नुहुन्छ? उहाँले सक्छु भन्नुभएको छ। आज फागुन 3 गते अलिक गर्मी भइराखेको छ होइन? आज 1 गते, फागुन 1 गते। अर्को वर्षको फागुन 1 गते हामी डाँडामा गएर शीतल ताप्नेछौँ, हुन्छ नि होइन? त्यसका निम्ति उहाँले एउटा समस्या अगाडि सार्नु भएको छ। बाटोमा पर्ने राइट अफ द वेका रुखहरू हटाउनु पर्नेछ। आयोजना बनाउने स्वीकृति भइसकेपछि, आयोजनाको शिलान्यास भइसकेपछि फेरि अरू कुरा, रुख बिरुवाहरू हटाउनै पर्ने भएपछि त्यसलाई विधि अन्तर्गत अर्को ठाउँमा कसरी के व्यवस्था गर्ने भन्ने कुराहरू सबै तय छ। त्यसकारण यसलाई 15 दिन ढिलो गर्नु, 1 महिना ढिलो गर्नुको केही अर्थ छैन। त्यसकारण समयमै यसलाई बाटो क्लियर गरिनेछ र तपाईहरुले काम अगाडि बढाउन सक्नुहुन्छ। निर्माणका काममा ढिलो गर्दैन। विकास निर्माणका कामलाई हामी तीव्रताका साथ अगाडि बढाउन चाहन्छौँ र बढाउँछौँ। देश हरेक क्षेत्रमा अगाडि बढिरहेको छ र सबभन्दा कोभिड-19 को कारणले धक्का परेको क्षेत्र पर्यटन क्षेत्र हो। आज हामीले सुरु गरेको, शिलान्यास गरेको काम पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित छ। अवश्य नै पर्यटन क्षेत्रमा, यस ठाउँको पर्यटन क्षेत्र र राष्ट्रिय पर्यटनको विकासको सन्दर्भमा यस आयोजनाले उल्लेखनीय योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँको जनसङ्ख्यादेखि लिएर उत्तर प्रदेशको जनसङ्ख्या, उत्तर प्रदेशको मात्रै होइन त्योभन्दा परपरसम्मको जनसङ्ख्या, यदि कोही लुम्बिनी आउँछ भने एकपल्ट केबल कार पनि हेरौँ भन्ने पर्छ। किनभने अवश्य पनि लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा लुम्बिनी केबल कारको विज्ञापन त हुन्छ नै। त्यहाँ गर्मी भइराखेपछि त्यहाँ एउटा लुम्बिनी केबल कारको टुप्पोमा गएर हिटर तापिराखेको फोटो राख्नु। त्यसो भइसकेपछि मान्छेहरूलाई त्यताको आकर्षण त बढिहाल्छ। अब व्यापारीलाई विज्ञापनको आइडिया मैले के भनिरहनु पर्छ। तर वास्तवमा अघि मुख्यमन्त्रीज्यूले भने जस्तै
यसको बहुआयामिक, यसले थप रोजगारीका अवसरहरू सृजना गर्ने, यसले मानिसहरूलाई मनोरञ्जन दिने। त्यहाँ भएको दुर्गा मन्दिर छ होइन माथि, कामाक्षी मन्दिर, त्यहाँ गएर दर्शन गरेर पूजा गरेर सक्नेले पूजा गरेर नसक्नेले दर्शन गरेर पुण्य कमाउने एकातिर छ। अलिक उमेर ढल्किँदै गएपछि पुण्य कमाउँ भएर आउँछ। उमेरमा भन्दा हिँडेर जान सकिँदैन, केवल कार भविष्य त थपक्क चढ्यो गयो। त्यसकारण ज्येष्ठ नागरिकहरूलाई पनि सजिलो, पर्यटनको हिसाबले अनेक हिसाबले अत्यन्तै राम्रो कामको हामीले थालनी गरेका छौँ। यस ठाउँको इतिहासको बारेमा मैले भनिरहनु पर्दैन। यो रामापितेकसको थलो, यो कपिल मुनिको थलो, यो बुद्धको थलो, यो अनेक ऋषिमुनिहरू, चाहे हामी अनेक ऋषिहरूका कुरा गरौँ, ऋषि पतञ्जलिका कुरा हुन्, व्याकरणाचार्य या व्याकरणका आदि व्याकरणाचार्य भने पनि हुन्छ, अथवा व्याकरणलाई समुन्नत बनाउने पाणिनिका कुरा गरौँ। बुद्धको तपस्या पनि हठयोगभित्र पर्थ्यो, जसले बुद्धलाई हाड र छाला मात्रै बनाएको भन्नुभयो। केपी ओलीले राम जन्मभूमिमा राम र सीताको मन्दिर बनाउने, त्यहाँ प्रतिमाहरू स्थापना गर्ने सुन्दैछु, तर त्योभन्दा अगाडि प्रमाणित गर्नु पर्यो नि राम त्यहीँ जन्मिया थिए भनेर। अब म त्यस बेलाका सुनेनी खोजेर ल्याउँ के खोजेर ल्याउँ? हो मैले नै मै सुनेनी थिएँ भनेर। राम जन्माउँदा कौशल्याका छेउमा मै थिएँ भन्ने को फेला पर्ला? बडा गाह्रो प्रश्न उहाँले राख्नु। संसारमा अरू कुनै ठाउँ राम जन्मभूमि भनेर प्रमाणित भएको छैन। फैजाबाद 150 वर्ष अगाडिसम्म अयोध्या नामै थिएन, अनि अयोध्यापुरी जहाँ राम जन्मिया थिए त्यो चाहिँ प्रमाण चाहियो। फेरि हामी कतिपय कुराहरूको श्रुतिको आधारमा र व्यवहारिक निरन्तरताको आधारमा, त्यस परम्पराको निरन्तरताको आधारमा, त्यस दर्शनको निरन्तरताको आधारमा हामीले त्यसलाई पुष्टि गर्न सक्छौँ। अरू मेसोपोटामियाको जस्तो माटाको हाँडी खोजेर भेटिँदैन, किनभने यो 10,000 भन्दा अलिक धेरै वर्ष अगाडिको कुरा हो, 12-15 हजार वर्ष अगाडिको कुरा हो, जुन बेला अरू त्यस्ता प्रमाण भेटिने खालका कुनै कुराहरू निर्माण भएका थिएन। त्यसकारण त्यति बेलाका प्रमाणहरू हडप्पा, मोहेन्जोदडो, नील नदीको सभ्यता जसरी फेला पर्दैन, हाम्रो यहाँका पनि कतिपय कुराहरू फेला नपर्लान्। धन्य एउटा रामापितेकसको भङ्गार फेला पर्यो। त्यसले देखायो कि यहाँको सभ्यता, मानव अस्तित्व कमसेकम करोड वर्षभन्दा पुरानो रहेछ। सभ्यताको उद्गम स्थल हामीले भन्दै आएका थियौँ, त्यस कुरालाई वैज्ञानिक पुष्टि पनि मिलेको छ, अरू हिसाबले पनि मिलेको छ। र यस पवित्र भूमिलाई, यस सुन्दर भूमिलाई, यस गौरवपूर्ण भूमिलाई, यस ज्ञान भूमिलाई, यस ध्यान भूमिलाई, यस देव भूमिलाई हामीले आज पछाडि परेको छ, यसलाई विकसित बनाउनु छ। यो पछाडि पर्नु नहुने भूमि थियो, पछाडि पर्यो विभिन्न कारणले। अगाडि बढाउनु छ, विकसित गर्नु छ, र हामी विकसित गर्छौँ।
सबै उद्योग पनि मै चलाउँछु, केबल कार पनि मै चलाउँछु, सबै चिज मैले गर्छु भन्यो भने सम्भव छैन। त्यो निजी क्षेत्रसँगको सहकार्य, त्यसमार्फत सरकारले सहकार्य गर्छ। बिना लगानीको होइन, बिना पैसाको भन्न मिल्छ। लगानी त जमिन दिन्छ सरकारले, बाटो बनाइदिन्छ यहाँ सरकारले, बाटोको राइट अफ द वे बनाइदिन्छ सरकारले, त्यो खोलिदिन्छ सरकारले, त लगानी त छ नि सरकार। सरकारको लगानी हुन्छ, तर पैसा चाहिँ सरकारले दिँदैन, त्यो चाहिँ तपाईँहरू नै हाल्नुहोस्। कर तपाईँहरूले तिर्नुहुन्छ, नाफा तपाईँहरू खानुहोस्। नाफा पनि सरकारले खाँदैन। विकास सबैका लागि हुन्छ, सबैका लागि विकास हुन्छ भन्ने कुरा त आज यहाँ सबभन्दा खुसी 3 जना मान्छे देख्छु। 4 जना मान्छे मध्ये एउटा हिँड्नु, एउटा पालिका अध्यक्ष आफै खुसी हुनुहुन्छ। अनुहार हेर्नुहोस् त कति खुसी हुनुहुन्छ। आफ्नो निर्वाचन क्षेत्रमा भएको हुनाले विष्णु पौडेलजीको नाक हेर्नुहोस् त, आफ्नो प्रदेशमा भएको हुनाले मुख्यमन्त्रीजीको हेर्नुहोस् त मुस्कुराहट कस्तो छ, प्रसन्न चित्त। यहाँ मेयर गदगद हुनुहुन्थ्यो, त्यहाँ कार्यक्रमको तयारीतिर जानु, मेयर गदगद हुनुहुन्थ्यो। तिनाउ पालिकाका अध्यक्षजी उहाँ गदगद भइराख्नु भएको थियो। यो किन यसरी, यो खुसी, यो हर्ष किन छरिएको छ भन्दा यो सबैका लागि हो। सबैका लागि भएको हुनाले यो खुसी, यो हर्ष सबैमा छाएको छ। तपाईँ हामी सबै खुसी छौँ। म धेरै समय नल्याउँ,